हेलो हाई नमस्ते स्वागत छ हाम्रो पूर्वेली किचनमा। आज म आएको छु तपाईहरुको माझमा पोक र वाटर पिकलको तरकारी बनाउने रेसिपी लिएर। आज चाहिँ यो नयाँ एउटा रेसिपी लिएर आएको छु, तपाईहरुलाई पक्कै पनि मन पराइदिनुहुन्छ होला। अब बनाउन सुरु गरौँ है त। मैले तावा बसाएर रेडी गरेको छु। आज म डिफ्रेन्ट तरिकाले चाहिँ बनाउने छु, तपाईहरु हेर्दै जानु होला। अहिले मैले सुरुमा चाहिँ तेल हाले अनि प्याजलाई चाहिँ खैरो हुनु नदिने, अलिकति मात्र एकछिन मात्रै भुट्ने, एकछिन मात्रै फ्राई गर्ने योलाई। अनि अब चाहिँ म यो पोक बेलीलाई हाल्दिन्छु। यो पोक स्लाइसलाई चाहिँ यो बोइल गरेको पोक हो, यो पोक स्लाइसलाई हालिदिए मैले। अब एकचोटि यसरी सर चलाइदिने। अनि अब यहाँ छ नुन, अब मैले हाल्ने आफ्नो स्वाद अनुसारको नुन। अनि मेरो यो तावा चाहिँ अलिकति पातलो भएको हुनाले चाहिँ छिट्टै डम्दो रहेछ। अब त्यही तर पनि यसमा केही पनि हुँदैन, यो धेरै फ्राई गर्नु पर्दैन। खासमा चाहिँ यो बोइलिङ जस्तो खानुपर्ने हो, तर मैले चाहिँ बोइल नगरेर चाहिँ अलिकति चाहिँ फ्राई गरेको हो। यो हो हाम्रो यो पानी पिकल, यो चाहिँ वाटर पिकल चाहिँ हो। यो चाहिँ एकदमै मिठो हुन्छ है, तपाईहरुले पनि ट्राई गर्नु होला। अब चाहिँ मैले यो खोलेर तरकारी बनाउन आँटेको। योलाई चाहिँ सुप बिनाको, रस बिनाको तरकारी बनाउने हो। यो चाहिँ एकदमै हेल्दी अनि चिल्लो कम्ती भएको, चिल्लो त एकदमै थोरै। अनि अब यो अलिकति अमिलो भएको हुनाले चाहिँ एकदमै तरकारीको टेस्ट एकदमै ल्याउँछ। तपाईहरुले पनि बनाएर खानुहुन्छ होला भन्ने आशा छ। र अब हेर्नुहोस् अब कसरी बनाउँदो रहेछ र के हाल्नु पर्दो रहेछ भनेर चाहिँ। हुन त यो कोरियन डिस हो, तर मैले चाहिँ यो हाम्रै टेस्टमा बनाएको छु, हाम्रो नेपाली टेस्टमा बनाएको छु। किनभने अदुवा लसुन हालेर चाहिँ, तर जिरा धनियाँहरू केही पनि हालेको छुइनँ। अदुवा लसुन हालेको छु, यो कोरियन चिल्ली पेस्ट पनि हालेको छु। अनि त्यति गुलियो छैन यो चिल्ली पेस्ट चाहिँ, पिरो नै छ, अलिअलि पिरो नै छ। त्यही कारण मैले यो थोरै हालेँ। र अनि हाम्रो यो चाहिँ टिमुर र अनि लसुन अदुवाको पेस्ट हो। अनि थोरै पानी राख्दै त्यसलाई चाहिँ मजाले मिक्स हुनु दिने। मेरो यो भाँडा चाहिँ धेरै पातलो भएको हुनाले चाहिँ अलिकति डाम्दो रहेछ। खासमा चाहिँ यो पानीमा उमालेर खाने हो। एकचोटि म तपाईहरुलाई फेरि उमालेको पनि देखाउने छु है त। यसमा फेरि उमालेर खाँदाखेरि के मिक्स गर्नुपर्छ भनेर चाहिँ म तपाईहरुलाई फेरि देखाउने छु। अब योलाई चाहिँ हरियो खोर्सानी काटेर माथिबाट हालिदिएँ। यो हरियो खोर्सानीलाई पनि धेरै पाक्नु नदिने, पोक पहिले नै पाकिसकेको हो, त्यही कारण मैले धेरै पकाइनँ। अनि हरियो खोर्सानी हालेको बित्तिकै फेरि यो पिकललाई हालिदिएँ, वाटर पिकलको पानी पनि अलिकति हालिदिएको छु मैले। एकदमै मिठो लाग्छ मलाई चाहिँ। अब चाहिँ हाम्रो तरकारी रेडी भयो। अनि यो तरकारी चाहिँ तपाईहरुले पनि अवश्य ट्राई गर्नु होला बनाएर। अनि तपाईहरुले बनाउनु भएको छैन भने तुरुन्तै बनाउनु होला, एकदमै मिठो हुन्छ र एकदमै हेल्दी हो यो। तपाईहरुले पोकसँगै खानुपर्छ भन्ने छैन, जुनै मासुसँग पनि खानु मिल्छ। तर मासु चाहिँ फर्स्टमा बोइल गरेर मात्रै बनाउनुहोस् है त। बोइल गरेको मासुमा चाहिँ धेरै मिठो हुन्छ यो चाहिँ। मैले पनि पोकलाई बोइल गरेर बनाएको छु। अब चाहिँ खानु सुरु गर्छु। फर्स्टमा त म खाना खानुभन्दा अगाडि म यो वाटर पिकलको चाहिँ अब अमिलो पानी चाहिँ निकाल्छु है त। यो सुपको सट्टा म यो खान्छु, एकदमै मिठो हुन्छ यो। तपाईहरुले पनि पक्कै पनि ट्राई गर्नु होला भन्ने आशा लिएर मैले यो खाना चाहिँ आज तपाईहरुको माझमा शेयर गर्दैछु। र अब चाहिँ म खाना सुरु गर्छु। अब यो चाहिँ बन्द गरेर उता साइड लगाउने अनि त्यहाँदेखि चाहिँ खानु सुरु गर्छु। अब हेर्नुहोस् है त कसरी खानु पर्दो रहेछ भनेर चाहिँ। अब चाहिँ हाम्रो तरकारीलाई चाहिँ एउटा प्लेटमा सर्भ गर्ने। म एउटा प्लेटमा सर्भ गरिसकेपछि खाना पनि एउटा बोलमा हाल्छु। आज चाहिँ प्लेटमा होइन, म बोलमा खाना खानेछु र चपस्टिकले खानेछु। अनि तपाईहरुले चम्चाले खानुभयो भने हुन्छ, हातले खानुभयो भने हुन्छ, तर यो चाहिँ चपस्टिक र चम्चाले खाँदाखेरि मिठो हुन्छ। आज म चाहिँ चम्चा र चपस्टिक दुईटै युज गरेर खानेछु। हेर्दै गर्नुहोला। मैले तरकारी पनि प्लेटमा सर्भ गरिसकेको छु। अब चाहिँ खाना सर्भ गर्छु है त।
खाना सर्भ गरेर चाहिँ तपाईँहरूको माझमै म थोरै खाएर पनि देखाउँछु अनि कसरी खानु पर्दो रहेछ भनेर चाहिँ लु हेर्नुहोस् त पोक स्लाइस फर्स्टमै मैले पोक स्लाइस लिएँ र यस्तो भएको छ पोक र यो मुला एकदमै मिठो घन्टे मुला एकदमै सेतो भइसक्यो घन्टे मुला पनि एकदमै क्रान्ची र अब यसलाई यसरी खान सक्नुहुन्छ यसरी यो पानी एकदमै मिठो हुन्छ यसो खानु आशा छ पक्कै पनि यो मेरो भिडियोलाई तपाईँहरूले मन पराइदिनुहुन्छ होला यदि मेरो भिडियोलाई मन पर्यो भने चाहिँ लाइक शेयर कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला अर्को भिडियोमा फेरि भेटौँला बाइ